बीचमा मानवाधिकारवादी नेता कृष्ण पहाडे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। लोकतन्त्रको 14 वर्ष हामी कहाँ चुक्यौँ, हाम्रा कमी कमजोरी कहाँ रहेर आज हामी यो अवस्थामा आइपुग्यौँ, ठ्याक्कै भन्नुहोस् त कृष्ण पहाडेजी। हामी चुक्यौँ भन्दा पनि अब यो त लामो विश्लेषणको विषय भयो, तर हामी भारी हृदयले अहिले लोकतन्त्र दिवसलाई स्मरण गर्दैछौँ। दोष लोकतन्त्रको होइन, लोकतन्त्रले स्पेस जसलाई दियो उनीहरूको अयोग्यता असक्षमताको कुरो हो। त्यसैले छटकरीमा भन्नुपर्दा सन्दर्भमै आउँ, वर्तमान सन्दर्भमै कहाँ चुक्यौँ भन्नु भने अहिलेको आजकै बारेमा हामी चर्चा परिचर्चा बहस गरौँ। लोकतन्त्र दिवस मनाइरहँदा हामी कहाँ चुक्यौँ, दलका कमी कमजोरी कहाँ देख्यो, नेतृत्वको कमी कमजोरी कहाँ देखियो। कोभिड-19 को नियन्त्रणकै सन्दर्भमा राज्यका सम्पूर्ण पूर्जाहरूलाई अवयवहरूलाई चलायमान गर्न सक्नु पर्थ्यो र समस्त निकायहरू, चाहे त्यो नागरिक समाज हुन्, पञ्चायत सञ्चार जगत होस् या राजनीतिक समाज होस्, सबैको सहयोग लिन सक्नु पर्थ्यो। अरूलाई एभोइड गर्यो वर्तमान सरकारले। म सानो तपाईँलाई उदाहरण दिन्छु नागरिक समाजकै कुरामा, जसको म संस्थापक सभापति हो। मानवाधिकार तथा शान्ति समाजले 15 जिल्लामा सिडिओहरूलाई भेटेर प्रस्ताव दियो कि यो लामो जान्छ। म भन्दैछु है, हेर्नु होला अघि, यसको मतलब भोल्युम जुन छ यसको समस्याको, त्यस कारणले हामी भोलिन्टियर परिचालन गर्छौँ, आह्वान गर्नुहोस्। तर 14 दिनपछि बस्ने व्यवस्था त क्वारेन्टाइनमा फेरि राख्नु पर्यो। एउटा भोलिन्टियरको जमात आउँछ 100औं, राज्य देशभरिबाट आह्वान गरौँ, लाखौँ भोलिन्टियरलाई जति चाहिन्छ 10,000 15,000 तिनीहरू क्वारेन्टाइनमा जान्छन्। अर्को 14,000लाई निकालौँ सेवामा, अत्यावश्यक सामग्री सप्लाईमा, स्वास्थ्यकर्मीको सहयोगको लागि, सुरक्षाकर्मीको सहयोगको लागि, र लोड घटाउँ। सुन्नै मान्नु भएन। मैले देखेँ राजनीतिक दलहरूले पनि सहयोगका हातहरू बढाए, सुन्नै मान्नु भएन। उहाँहरूले एउटा अवसरको रूपमा लिनुभयो, आफूले पनि ट्याकल गर्न सक्नु भएन। र मन हाहाकार चाहिँ कहाँ गऱ्यो भने जुन बेला 5 जना नागरिक पनि आफ्नो लिन प्लेन पठाएको छ अरू देशहरूले। हाम्रो त सिमानामा आइसकेका, दिल्लीबाट बस चढेर या 7 दिन हिँडेर महाकाली सिमानामा आइसकेका मान्छेलाई त अनागरिक होस् आउनै पाउँदैन भने, ऊ अपराधी नै भए पनि आउन पाउँदैन भने पाइँदैन। उनीहरूले तातो हावामा बगाएको पसिनाको रेमिटेन्सको पैसाले यहाँ चाहिँ नेतागिरी चल्ने। ती मान्छेलाई मेरो देशमा पस्नै पाउँदैन, तिम्रो देशमा भन्दा आफ्नै देशमा मर्न पाउने त उसको अधिकार हो नि। क्वारेन्टाइनमा राख्नु पर्थ्यो। होटेलहरू थिए कि थिएनन्? ती होटेलहरूलाई पैसा दिन सक्थ्यो राज्यले। 1000 रुपियाँको कोठालाई 500 रुपियाँ दिएर भने क्वारेन्टाइनमा राख्ने हजारौँ मान्छेलाई राख्न सकिन्थ्यो। उपचार पो गर्ने हो त, सोझै घरमा नजाऊ भन्ने हो, आइसोलेसनमा राख्ने हो त आउनै पाउँदैनस् भन्दा त तिनीहरूलाई जुन राज्यविहीन बनाइयो र ती राज्यविहीन बनाएका मान्छे मध्ये जसले महाकालीमा हाम फाले नि, महाकालीको भेलमाथि विजय प्राप्त गरे तर आफ्नो देशको सरकारको मन जित्न सकेनन्। म त स्तब्ध भएँ, हाहाकार गरेँ। हेर्नुहोस् यो कहाँ गएर पोखिन्छ, स्थिति भयावह छ। हामी सतहमा अहिले कुरा गर्दैछौँ नि, मानिसहरूको पीडा, व्यथा, आक्रोश, क्षोभ जुन छ, एकातिर नदेखिने भाइरसको त्रास छ, एकातिर देखिने अभावको अत्यास छ। कारण ल्याउनुहुन्छ खाद्यान्न। प्रधानमन्त्री केपी शर्माले सम्बोधन गर्न सक्नु भएन अहिलेको अभाव। तपाईँ घरमा कोही बिरामी पर्यो भने काम लाउनुहुन्छ कि लाउनु? ल भन्नुहोस्। कोही बिरामी परेर त्यसको चाहिँ अङ्ग फेर्नु परेको छ या ज्वरो आएको छ भने त जबरजस्ती काम गर भनेर काम गर्नुहुन्छ कि गर्नुहुन्न? उहाँको पार्टीले कामै लाउनु हुँदैन थियो। उहाँ आफ्नै स्वास्थ्यमाथि पनि खेलबाड गर्नुभयो। अपरेसन गरेर अङ्ग प्रत्यारोपण गरेर निस्केको भोलिपल्टदेखि 18 घण्टा काममा जोते भन्नुहुन्छ। झन् हिजोको प्रसङ्गमा त, यो अध्यादेशको प्रसङ्गमा त सारा ऊर्जा त्यता खपत हुँदा नराम्रो सन्देश के गयो भने उहाँहरूको प्राथमिकता के रहेछ? आफ्नो ढुकुटीमा 2/3 खजाना छ संसदमा बहुमत, अर्काको घर डाका गरेर फोर्नको लागि उहाँहरू हिँड्नुभयो भन्ने जुन सन्देश गयो। अब यी सब भए आजसम्मका कुरा म आग्रह गर्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पोलिटिकल पार्टी तोडफोड गर्नको लागि निर्देशन दिनुभयो होला? तपाईँलाई विश्वास लाग्छ? हेर्नुहोस्, जगतले बुझेको छ, मैले भनिराख्नु पर्दैन। म तपाईँलाई एउटै कुरा मात्रै भन्छु। डेमोक्रेसीको सबैभन्दा ठुलो गुण भनेकै के हो भने नि रिसिप्टिभ क्यारेक्टर, ग्रहणशीलता हो। गल्ती भयो तुरन्तै 2टा यो अध्यादेश फिर्ता लिनुहोस्, क्षमायाचना गर्नुहोस्। अझ तपाईँको हृदय ठुलो छ भने गल्तीलाई करेक्सनतिर गर्न लाग्नुहोस् भन्दा उहाँमा अहङ्कार यसरी बढेर गयो। करेक्सन भन्ने शब्द नै छैन उहाँको डिक्सनरीमा अहिले। मैले जे गरेँ सिद्धि अन्तिम सत्य। कार्यकारी प्रमुखले गरेको निर्णय फिर्ता लिनुपर्छ भनेर भन्ने तपाईँको भनाइ हो? यसको लोकतान्त्रिक विधिबाट आएकै होइन। पहिलो कुरा त कम्युनिस्ट पार्टीमा के हुन्छ भने द्विधार सङ्घर्ष हुन्थ्यो, पार्टीमा जमेर छलफल हुन्छ। तपाईँले राम्रो काम गर्न लाग्नुभयो भने यसको नराम्रो परिणाम त आउँदैन भनेर छलफल हुन्छ। यहाँ त भिजेको स्याल जस्तो सबै चाहिँ नमस्कार गरेर फर्किए। के हो यो? लोकतन्त्र भनेको त जीवन्त धारा हो। संसद खोइ डिस्टेन्स राखेर संसद बसाउन सकिँदैन, संसदबाट ल्याउन सकिँदैन। त्यसैले कुरा के भयो भने म उहाँलाई करेक्सनको कुरामा जान्छु। लोकतन्त्रमा करेक्सन हुन्छ गल्ती भयो भने। त्यो करेक्सन गर्ने उहाँहरूको गुण नै रहेन रहेछ, अवगुण मात्रै रहेछ। त्यो मैले किन भन्न बाध्य भयो भने नि 2टा कुरामा आउनुहोस्। अहिले उहाँले करेक्सन गर्ने 2टा अध्यादेशलाई फिर्ता लिनुहोस् अहिलेलाई, र स्वास्थ्य सामग्री खरिदको कुरामा कारबाही नगरेर उहाँले संरक्षण गर्नुभयो। उहाँकै संलग्नता छ कि भन्नेले ठाउँ पाए, म भन्दैछु भन्नेले ठाउँ पाए, ठाउँ उहाँले दिनुभयो। त्यसैले भानुभक्त ढकालजी स्वास्थ्य मन्त्रीलाई बर्खास्त गर्नुहोस् चाँडोभन्दा चाँडो। यो हुँदैन,
अब अति भयो। तपाईले दण्डहीनतालाई प्रोत्साहन दिनुभयो, इम्युनिटी उन्मुक्तिलाई बढावा दिनुभयो। कुशासन हुन्छ, कहिलेकाहीँ चाहिँ नजानेर गल्ती हुन्छ, तर कुशासनलाई संस्थागत गरिदिनु भयो। तर प्रधानमन्त्री भन्नुभएको छ नि त अहिलेको अवस्थामा ईश्वर पोखरेल, भानुभक्त ढकाल र गोकुल बास्कोटाले भ्रष्टाचार गरेकै छैन, निर्दोष हो भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। तपाईँ भन्नुहुन्छ प्रधानमन्त्रीले के भन्नुभएको छ तपाईँलाई? म विज्ञानको विद्यार्थी, म प्रधानमन्त्रीले के भन्नुभएको छ तपाईँलाई सुनाऊ। प्रधानमन्त्रीले मुख्यमन्त्रीहरूलाई दिएको निर्देशनको भिडियो टेप हेर्दाखेरि यो भाइरस भनेको समभाव हुन्छ, फेरि गीताको कुरा खतरामा पर्ला। के हो गीताको कुरा खतरामा पर्ने? होसमा त हुनुहुन्छ। भाइरसले समभाव राख्छ। के हो भाइरस भनेको? भाइरस निर्जीव हो कि सजीव हो? बहस छ। बाहिर हुँदा निर्जीव, शरीरमा पुगेपछि सजीव, किनभने प्यारासाइट हो। होस्ट भनेको मानव शरीर एनिमल बडीमा गएपछि, म त साइन्सको विद्यार्थी हुँ, आइसक्रिम खानु हुँदैन। कुनै डाक्टरले मलाई टिप्स दियो कि निमोनियाबाट जोगिने यो हुनुपर्छ, लगाइदिनु भयो। त्यहाँ उहाँले के बोल्दै हुनुहुन्छ? 100वटा टेप तपाईँले खोलेर हेर्नुभयो भने रुने कि हाँस्ने हामीले बहस त्यो हो। त्यसैले उहाँले गरेका कुरा देशको प्रधानमन्त्रीले आज जुन किसिमको अडान राखिरहनु भएको छ, कदम चालिरहनु भएको छ, ती सबै गलत छ भन्ने तपाईँको निष्कर्ष हो? सबै गलत। लोकतन्त्र दिवसको दिन आज नेपाली जनतालाई बताइदिनुस्। पहिला लोकतन्त्र दिवस भन्दा पनि आजको प्राथमिकता कोभिडमाथिको नियन्त्रण हो। कोभिडमाथिको नियन्त्रणमा सारा राजनीतिक समाज, नागरिक समाज, सञ्चार जगतको विश्वास जित्नु पर्नेमा आज उहाँ अभियुक्त जस्तो भन्नुभएको छ। हिरो अर्थात् महानायकबाट उहाँ खलनायकमा झर्नु भएको छ। सारा होस्टाइल भएका छन्। सारा नागरिकहरू फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालमा, मिडियामा हेर्नुभयो भने उहाँको निन्दा बाहेक केही पनि सुनिँदैन। कसरी लड्नुहुन्छ कोभिड विरुद्ध? अवसर थियो ती सबैलाई आफ्नो वृत्तमा वरिपरि राखेर सहकार्य गरेर मन जित्ने विश्वास यो कोभिड नियन्त्रणका लागि गर्ने भयो। उहाँ त छताछुल्ल पार्दिनु भयो। सारा उहाँका पार्टीको अहिले मिटिङहरू भइरहेको छ। के को लागि? राजनीतिक स्वार्थको लागि। र डरलाग्दो सन्देश के गयो भने जुन लोकतन्त्रको गुण विपरीत हो, उहाँहरूको प्राथमिकता कोभिड नियन्त्रण होइन रहेछ, जनताको जीवन होइन रहेछ। उहाँहरूको प्राथमिकता ती भोका नाङ्गा मजदुर, 700 किलोमिटरसम्म हिँड्ने मजदुर, पाइतालामा चाहिँ छाला फुटेको होइन रहेछ, महाकालीमा हाम फालेका बेलमा ती नागरिक होइन रहेछ। उहाँहरूको प्राथमिकता रहेछ सत्ता। सत्तामा बसेपछि म अन्तिम सत्य हुँ र यो सत्तामा सधैँभरि मै रहिरहनुपर्छ भन्ने त्यो रहेछ। त्यतिले पनि नपुगेर अर्काको पार्टीमा डकैती गरेर जानुभयो। त्यो त अपराध हो नि। तपाईको आफ्नो पार्टीको मिटिङमा बसेर सचिवालय बैठकमा प्रधानमन्त्रीले कुन पार्टीमा डकैती गर्नुभयो? समाजवादी पार्टीको नामै लिएर यो पार्टी फुटाउनको लागि गरेको भनेर बोल्नु भएको कुरा त सबैतिर सर्वत्र आइसकेको छ नि। तर प्रधानमन्त्रीले भन्नुभयो मैले भनेकै छैन, मैले पार्टी फुटाउन चाहेकै छैन, म त्यसो गर्दिनँ भनेर। ए बाबा ऋषिजी, तपाईँहरूकै मिडियाको रिपोर्ट हेर्नु भने के हो, तपाईँहरूले एक्सपोज गरिदिइसक्नुभयो। अब मेरो मुखबाट किन भनाइराख्नु छ? जगतले बुझिसकेको छ। यो त के भयो भने सुतुर मुर्गाले बालुवामा, समुद्रको किनारमा बालुवामा टाउको घुसाउँछ अरे, अनि बडेमानको शरीर कसैले देखाएको छैन भन्छ अरे। यो त त्यस्तै भयो। त्यसैले म अझै पनि करेक्सनमा आउँदैछु। प्रधानमन्त्री खड्गप्रसाद ओलीजीको समर्थकहरूलाई म भन्दैछु, विनम्रताका साथ निवेदन गर्दैछु, तपाईँहरू प्रतिगामीको अलिँदै हुनुहुन्छ है। किस्तामा प्रतिगमनको सुरुवात गर्नुभयो। सुरुवात तपाईँहरूले गर्नुभयो। त्यसैले प्रतिगमन उन्मुख कदम थियो। उहाँहरू खड्गप्रसाद ओलीजीको देवत्व ग्रहण गर्ने चक्करमा आफ्नो दानवीकरण नगर्नुहोस्। उहाँका शुभचिन्तकहरूलाई मेरो आग्रह। प्रधानमन्त्री खड्गप्रसाद ओलीजीलाई मेरो विनम्र आग्रह आज पनि के गर्दैछु भने बेला छ, तपाईँले अध्यादेश फिर्ता लिनुहोस्, स्वास्थ्य मन्त्रीलाई बर्खास्त नै गर्नुहोस्, कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस्। होइन भने सारा भ्रष्टाचार लुटतन्त्रमा चाहिँ तपाईँको संलग्नता छ भन्ने गलत मेसेज गयो, जुन हो होइन मलाई पनि थाहा छैन, तर सन्देश त्यस्तो गइरहेको छ। तर प्रधानमन्त्री भन्नुहुन्छ मैले यो देशको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि धेरै काम गरेको छु, यो देशको समस्या समाधान गर्न तयार छु भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। जथाभावी किन बोल्नुहुन्छ त? म त विज्ञानको विद्यार्थी हुँ। के मैले तपाईँको आइसक्रिम खायो भने नखानुहोस् तपाईँ भनेर प्रधानमन्त्रीले भनेको कुरा विश्वास गरेर हिँड्नु? के मैले बोसीय तत्त्व हुन्छ, प्रोटिन लेयर भनेको हो त्यो? बोसीय तत्त्व हुन्छ, समभाव राख्छ, फेरि गीताको डरलाग्दो खतरनाक कुरातिर जानुपर्ने हुन्छ भन्ने कुरामा म विश्वास गरेर हिँड्नु? नजानेको कुरामा बोल्नु हुँदैन। त्यो विज्ञले बोल्ने कुरा हो। विज्ञबाट पनि ब्रिफिङ लिएर मात्रै बोल्नुपर्छ। उहाँ सर्वत्र अति जान्ने भएर सबै कुरा, विज्ञानका कुरा पनि बोल्न थाल्नुभयो। उहाँ चाहिँ स्वास्थ्यका कुरा पनि बोल्न थाल्नुभयो। स्वास्थ्य विज्ञानका कुराहरू चिप्लिँदै के हो भने यति हल्का हुनुभयो। अब अहिले मजाकको पात्र बन्नुभयो। मजाकको पात्र भन्दा भन्दै निन्दाको पात्र बन्नुभयो। स्टेप आउँदैछ। निन्दाको पात्र भन्दा भन्दै उहाँहरूका कारणले गर्दा, कम्युनिस्ट पार्टीका कारणले गर्दा कोही बोल्दैन। चरोमुसो कोही पनि बोल्दैन। अहिले त 20 जनाले के निवेदन दिए भनेर भनेको आएको छ। पार्टीमा त छलफल हुन्छ, गलतलाई गलत भनिन्छ। ए बाबा गल्ती हुनसक्छ कहिलेकाहीँ, जानी नजानी गल्ती। ल भन्नुहोस्, आजको आवश्यकता के थियो दल फोहोर विधेयक ल्याउने? आजको आवश्यकता के थियो संवैधानिक परिषदमा चाहिँ संशोधन गर्नुपर्ने? ल बताउनुहोस् त। संविधानको स्पिरिटलाई मारेर
तपाईको विपक्षी दलको नेतालाई बाइपास गरेर राष्ट्रपतिबाट त्यसरी चाहिँ अध्यादेश जारी गरेर जे पनि गर्ने हो भने भोलि संविधानै संशोधन गर्दैन। प्रधानमन्त्रीले भन्नुभयो नि त अहिलेको अवस्थामा विपक्षले कुनै पनि संवैधानिक आयोगमा नियुक्ति गर्न दिएन, त्यसैले मैले अध्यादेश त्यसको विधि छ, त्यसको विधि चाहिँ कहाँ दिएन? उहाँ आफ्ना मान्छे भागभण्डा खोज्यो रे। हेर्नुहोस् विपक्षी दललाई छोड्नु, विपक्षले भागभण्डा खोज्यो रे, प्रधानमन्त्रीसँग भागभण्डाको राख्यो रे फलाना आयोगमा मलाई चाहिँ नियुक्ति चाहिन्छ भनेर। उहाँले विपक्षको कुरा गर्नुभएको छैन, उहाँले त आफ्नै दलका नेतालाई पनि गाली गर्नुभएको छ। विपक्षको त टाढाको कुरो, उहाँहरूको आफ्नै झगडा छ कुन आयोगमा को मान्छे राख्ने खल्तीको भनेर। त्यसकारण के हो भने एकाधिकारमा पनि सर्वाधिकार उहाँहरूले यसरी खोज्नुभयो। अब फेरि एउटा कुरा जान चाहन्छु, एउटा गम्भीर कुरा म भनौँ भनेर तपाईँको कार्यक्रममा आएको। आज लोकतन्त्र दिवस, हामी भारी हृदयले शुभकामना व्यक्त गर्दैछौँ। केही कथित नेताहरूको गलत आचरण र अयोग्यताका कारणले लोकतन्त्रको भविष्य खतरामा नपरोस् है। यो बडो डरलाग्दो फेजबाट हामी गुज्रिरहेका छौँ। जनताको जीवन पहिलो हो होइन, स्वतन्त्रता नभइकन त्यो जीवन चाहिँ मतलब के भने अर्थहीन हुन्छ। त्यसकारणले यो अवस्थामा कलम ठुलो कि तरबार भन्ने बहसको सान्दर्भिकता छैन। स्वतन्त्रता रोज्ने कि जीवन यस्ता पनि बहस गर्नु हुँदैन। स्वतन्त्रता बिनाको जीवन पानी बिनाको माछा जस्तो पनि हुनसक्छ, या अक्सिजन बिनाको। हाम्रो जनताको जीवन जोगाउन प्रणालीको बारेमा कुरा गरौँ। भोलि वैशाख 12 गते यो भूकम्प आएको 72 सालको विनाशकारी भूकम्प आएको 5औं वार्षिकी पनि हो। नेपाल अहिले पनि पोखरा पश्चिम उत्तराखण्डसम्म भारतको हिमाचल हुँदै 5 देखि 600 वर्ष भयो ठुलो भूकम्प नआएको। आज पनि आउन सक्छ, 100 वर्षपछि पनि आउन सक्छ। विज्ञहरू सुजान हफम्यान भन्ने सायद युनाइटेड स्टेट्स जियोलोजिकल सर्वेको वैज्ञानिक हुनुहुन्छ, यो भूकम्प सम्बन्धी वैज्ञानिक हुनुहुन्छ। उहाँको पनि आइसकेको छ कमेन्टहरू चाहिँ, धेरै विज्ञहरूको आइसकेको छ फ्रान्सदेखि इन्डियासम्म। जुनसुकै बेला पनि ठुलो विनाशकारी 8.5 रेक्टर स्केल भनेको अहिले त म्याग्निच्युड भन्छ, भन्दा ठुलो भूकम्प आउन सक्छ भन्ने कुरा छ। हामी त्यसको बारेमा गम्भीरताका साथ सोचौँ। त्यस्तै काठमाडौँमा पनि जुन भूकम्प वारपाक केन्द्रबिन्दु भएर आयो 7.8 म्याग्निच्युडको, त्यो भूकम्पबाट पूर्णतया त्यो टेक्टोनिक प्लेटहरू जुधेपछि इनर्जी पूर्णतया रिलिज भयो कि भएन, स्ट्रेनहरू चाहिँ भएको छैन भन्छन्। त्यस्तो खतरामा काठमाडौँ उपत्यका पनि छ भने भोलिको दिनमा कमसेकम हामीले रिभ्यू गरौँ, पुनरावलोकन गरौँ, उद्धार राहत पुनर्वासको हाम्रो प्रणाली कस्तो छ, संयन्त्र कस्तो छ। यही बेलामा फेरि अर्को विपत्ति प्रकट भयो भने त्यो सामना गर्ने सामर्थ्य छ कि छैन। र कोभिडकै बारेमा धेरैले मसँग के प्रश्न सोध्नुहुन्छ भने यो कहिले खुल्ला भन्नुहुन्छ, म एउटै जवाब दिन्छु, यो हामी कहाँ भर पर्दैन। यो विश्वव्यापी समस्या हो। यो अमेरिका त के दक्षिण अमेरिकामा रहेसम्म यहाँ पनि त्यो सम्भावना रहिरहन्छ। त्यसमा पनि भारत 1.39 करोड जनसङ्ख्या भएको महाविशाल भारतमा अहिले 21,000 सङ्क्रमितको सङ्ख्या पुगिसक्यो, करिब 600को हाराहारीमा मृतकको सङ्ख्या पुगिसक्यो। उत्तर प्रदेशमा फैलिदो छ र भारतले यो थेग्न सकेन, पेन्डेमिक भयो, महामारी भने त नेपाल त त्यसै नाकाबन्दीमा जान्छ। कुनै पनि सामानहरू आउँदैन, जनताको एक ल्याइदिने नै हुँदैन, ग्यास आउँदैन, बिजुली त आउला हरेक कुरामा। त्यस कारणले गर्दा हामीले धैर्य त धारण गर्नुपर्छ। तर धैर्य धारण गर्दा गर्दै पङ्क्चर भयो भने, पाल चाहिँ फ्याट्टैसँगले फुट्यो भने परिणाम के हुन्छ? त्यसले सामूहिक पद्धतिबाट अब ठिक छ संयन्त्र बनाउने कुरा गर्नुभयो, प्रधानमन्त्रीलाई जचेन होला, त्यो संयन्त्र सरकारकै मातहतमा राख्नुस् न बाबा। लकडाउन खुकुलो पार्न सकिँदैन किनभने भारतमा चाहिँ बढिरहेछ सङ्क्रमणको सङ्ख्या भन्ने तपाईँको भनाइ हो। पछिल्लो तथ्याङ्कको कुरा गर्दा हामीले दुईटा अप्सन समीक्षा गर्दाखेरि दुईटा अप्सनमा जानैपर्छ। एक, भारतको स्थिति हेरेर मात्रै यहाँको निर्णय हुन्छ। नम्बर 1, 1.39 करोडको भारतको दक्षिण एसियामै यो भयावह रूपमा बढ्दैछ। दोस्रो कुरो, सिफ्टमा चाहिँ जस्तो मैले भोलिन्टियर सिफ्टमा उपलब्ध गराउने गरेँ नि, 14 दिनपछि कामदारको एउटा समूह किसानहरूको काम गर्छ, ऊ क्वारेन्टाइनमा जान्छ, तर कृषिलाई चाहिँ निरन्तरता दिनुपर्छ, होइन भने भोकमरी र हाहाकार हुन्छ। त्यसैले मानिसहरू प्रश्न गर्छन् के हुन्छ यसको स्थिति भने यो भारतको अवस्थाको बारेमा धेरै भर पर्छ। आज भारतले मन जितेको छ। हेर्नुहोस् एउटा कुरामा, महाशक्तिशाली राष्ट्र अमेरिका भन्ने त्यसको राष्ट्रपतिले झन्डै रुनु कराउनु पर्यो, हाइड्रोक्सिक्लोरोक्विन भन्ने औषधि हामीलाई देऊ भनेर, झन्डै नदिने कि भनेर भन्दाखेरि बदला लिन्छु भन्नेसम्म धम्की चाहिँ ट्रम्प महोदयले दिनुभयो। तर भारतले इजरायल, ब्राजिलदेखि लिएर अमेरिकासम्मलाई औषधि दियो, सिपमेन्ट गरेर पठायो। नेपाललाई पनि त भारतले औषधि दियो। त्यो भन्न खोजेको कुरा के भने हतियार भन्दा त औषधि महत्त्वपूर्ण रहेछ भन्ने कुरा स्थापित भयो। त्यस कारणले हामी के देख्दैछौँ भने यो भाइरस जुन छ, यो भाइरसले म्युटेसन त म भन्दिनँ, उत्परिवर्तन भन्ने, तर आफूलाई परिमार्जन गरिरहेको छ। यो गर्मीमा पनि, अरबको गर्मीमा पनि 48 डिग्रीमा त्यत्तिकै लागेको छ कतारमा। यो ग्रिनल्यान्डको चाहिँ जाडोमा पनि त्यत्तिकै लागेको छ। बम्बईको ह्युमिड तापक्रममादेखि लिएर दिल्लीको ड्राई तापक्रममा पनि यो लागेको छ। यसले वर्षौँसम्म पिरोल्न सक्छ। यद्यपि खोप र औषधिमा हामीलाई विश्वास छ, 200 वटा औषधिहरू प्रयोग भइरहेका छन्। यसबाट हामीले सिक्नुपर्छ भविष्यमा योभन्दा डरलाग्दो भाइरसको प्रकोप आयो भने कसरी सामना गर्ने। त्यसो कोरोनाको नियन्त्रण र
रोकथामको लागि विश्वले चाहिँ नि सफलता प्राप्त गर्छ भन्ने आधार छ तपाईसँग? आधार छ। भविष्यमा लगभग औषधिहरू बनिसकेको छ। औषधिहरू बनिसकेको छ, भ्याक्सिनहरू बनिसकेको छ। 90-95% त्यसले काम गर्छ, 100% त काम गर्दैन। म नामै दिन्छु, रेमडेसिभिर भन्ने एउटा औषधि अलिक महँगो छ, धेरै महँगो छ, त्यसले धेरै काम गरेको कुरा आएको छ। हाइड्रोक्सिक्लोरोक्विनमा एजिथ्रोमाइसिन मिसाएर फ्रान्समा चाहिँ त्यो प्रयोग भएको थियो। चाइनाले केही चाहिँ आयुर्वेदिक औषधि मिसाएर केही प्रयोग अगाडि बढेको छ। जापानमा एभिगन भन्ने औषधिको प्रयोग छ। अर्को एउटा इडी समथिङ यस्तै 2801 भन्ने औषधि रेमडेसिभिर भन्दा पनि अझ प्रभावकारी देखिएको छ। त्यसैले धनी राष्ट्रहरूले अनुदान दिएर गरिब राष्ट्रहरूमा सुलभ मूल्यमा त्यसलाई उपलब्ध गराउनु पर्छ। एक। म दोस्रो कुरा आउँछु मानवीय पक्षमा। यो भूकम्पको कुरामा अलिकति त्रासको कुरामा मैले त्रसित बनाउन गरेको होइन। हिमालय क्षेत्रमा भित्रभित्रै टेक्टोनिक डिस्टर्बेन्सेस तीव्र छ। कन्टिनेन्टल प्लेटहरू जुधेरै 7 करोड वर्ष अगाडि हिमालय बनेको हो। त्यो ठाउँमा तेथी सागर बहन्थ्यो नि 7 करोड वर्ष अगाडि। त्यसैले यो हिमालय चाहिँ संवेदनशील क्षेत्र भएको भूकम्पको सम्भावित हिसाबले भएको हुनाले हामीले हाम्रा संरचनाहरू उद्धार राहत पुनर्वासका लागि बडो विचार गर्नुपर्छ। सेना प्रहरी सशस्त्र सहितको 50,000 को त्यसको लागि ट्रेन फोर्स बनाउनुपर्छ भने राहतका लागि कसरी व्यवस्था गर्ने बारेमा सोच्नुपर्छ। तेस्रो, यो कोरोनामाथि हामी विजय प्राप्त गर्छौँ कोभिड-19 माथि, तर यसलाई पनि परिमार्जन गरेर आउन सक्ने भाइरसहरूको पनि सामना गर्न विश्व नै एक हुनुपर्छ। नेपाल छोड्नुहोस्। त्यसैले नेपालमा त यो बेलामा विपक्ष राजनीतिक दल सबै तपसिल भयो। अहिले सत्ता प्रधानमन्त्री भन्ने कुरा, जनताको जीवन पहिलो, सभ्यता बचाउने कुरा पहिलो होइन। कोरोनाको युद्धलाई हामीले विश्वव्यापी रूपमा परास्त गर्नै पर्छ होइन। यो युद्धमा विश्वले जित्नुपर्छ, नागरिकले जित्नुपर्छ, नेपालले पनि विजय प्राप्त गर्नुपर्छ भन्ने तपाईको भनाइ हो। हामीले नो मोर पोलिटिक्स यो बेला। तर राजनीतिकरण पनि त नेपालमा बढी हो। राहत पाएका छैन जनता, प्रधानमन्त्रीले बिगार्दै जनता बसिरहेछन्, भिजन नै पत्र छन्, जनतामुखी दृष्टिकोण नै भएन। तपाईले आदेश दिँदाखेरि नि घरमा बस भनेर आदेश दिँदा विकल्प पनि दिनुपर्छ। तपाईले आहतको कुरा गर्दाखेरि राहत पनि उपलब्ध गराउनुपर्छ। राहत सबैलाई होइन नि, गरिब विपन्नहरूलाई मात्रै राहत उपलब्ध गराउने हो। सर्वसुलभ किन्न सक्नेहरूलाई सुपथ मूल्यमा उपलब्ध त गराउनु पर्यो। आज भारतमा हेर्नुहुन्छ भने प्रहरीका मान्छेहरू, सेनाका मान्छेहरू घर घरमा प्याकेट दिएर गइरहेका छन्। म स्थानीय निकायलाई चाहिँ केही हदमा बधाई दिन चाहन्छु। स्थानीय निकायहरूले धेरथोर अपवादलाई छोडेर राम्रो काम गरेको कुरा केही आएको छ। सङ्घीयतालाई जीवनधारासँग जोड्ने र आवश्यक छ भन्ने र सेवा गर्ने यो अवसर हो। तपाईहरु अझ सक्रिय हुनुपर्छ। म सेना प्रहरीलाई केही अपवाद छोडेर म बधाई दिन चाहन्छु। दिनरात सेवा गरिरहनु भएको छ। अग्रपंक्तिमा खटेका ती स्वास्थ्यकर्मीहरूलाई म बधाई दिन्छु, जसमा हाम्रो जीवनको आशा टिकेको छ। तर त्यही डाक्टरलाई आफ्नो कुरा चित्त बुझेन भनेर स्पष्टीकरण गर्न, उपचार गर्ने कि स्वास्थ्य मन्त्रालयमा स्पष्टीकरण दिन जाने, यो त हाहाकार भयो नि। त्यसले के भयो भने स्वास्थ्यकर्मीहरूलाई डाम्न थालियो। अघि तपाईको आएर महाकालीमा हाम फाल्नुपर्ने स्थिति पैदा गरियो नागरिकको लागि। अनि अरबको तातो घाममा लाखौं 40औं लाख मान्छेले काम गरेर पैसा पठाइदिनु पर्ने, तिनीहरूलाई कसरी ल्याउने भन्ने बारेमा युएईले लग भनिसक्यो आफ्ना नागरिकहरू। तिनीहरूको यहाँ फर्किन पाउने आफ्नो अधिकार हो। भोकै तिनीहरूले ती मर्नुपर्ने अरबको तातो घाममा। इन्डियामा काम गर्ने कामदारलाई आउनै नदिने। जनताप्रतिको उत्तरदायित्व त छोड्नुहोस्, जिम्मेवारी बोध्दै रहेन। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कति सफल त कोरोना नियन्त्रणको लागि, रोकथामको लागि? मेडिकल्ली ही इज नट फिट एन्ड फाइन। चिकित्सकीय हिसाबले सत्ता सञ्चालन गर्न उहाँ फाइन र फिट हुनुहुन्न। ल, नेपालको संसारको कुनै डाक्टर ल्याउनुहोस् त, मृगौला ट्रान्सप्लान्ट गरेर बिरामीले भोलिपल्टदेखि 18 घण्टा काम गर्न तपाईले जहाजमा चढ्दाखेरि भनेको छ कि छैन, फिट टु फ्लाइ भनेर सर्टिफिकेट लिनुपर्छ है पर्दैन? उहाँलाई कुन डाक्टरले सर्टिफिकेट दिन्छ मलाई बताउनुहोस् त? बिरामी मान्छेलाई कसैले काम लाउँछ? त्यसैले उहाँ सन्किनु भयो, कन्सिस्टेन्सी भएन, उहाँको कुरामा जथाभावी बोल्न थाल्नुभयो। त्यो प्रमाण छ। मैले भनेर के गर्नु? उहाँको सडकमा समग्र कम्युनिस्ट पार्टी सती गयो। कम्युनिस्ट पार्टीको पछाडि चाहिँ समग्र संसदलाई बन्दी बनाउने प्रयत्न भयो। के को लोकतन्त्र? खोइ संरचना। लोकतन्त्रमा त मान्छेहरू जीवन्त हुन्छन्। संरचनाहरू, धाराहरू, गरिब तबकाका आम नागरिकलाई चाहिँ विश्वास हुन्छ। तर प्रधानमन्त्री भन्नुहुन्छ म 18 घण्टा काम गर्छु देश र जनताको लागि, 14 वर्ष मैले प्रजातन्त्रको लागि जेल बसेको छु भनेर उहाँको टिप्पणी आउँछ। एउटा सायद राजेश त मलाई दिनुपर्छ प्रधानमन्त्री भन्नुहुन्छ। राजेशजी या कसैले एउटा कार्टुन बनाउनु भएको थियो 18 घण्टा काम गरे। के भने एउटा धारिलो चाहिँ तरबार चाहिँ त्यो खुँडा चाहिँ तासिराख्या 18 घण्टा। अनि हेर्दाखेरि त अध्यादेश भनेर देखाएको थियो। 18 घण्टा के को लागि काम गर्दै हुनुहुन्छ? षड्यन्त्रको गर्दै हुनुहुन्छ 18 घण्टा। अर्काको पार्टी फोड्नका लागि चाहिँ 18 घण्टा काम गर्दै हुनुहुन्छ। 18 घण्टा अरू विपक्षीलाई गाली गरेर असहिष्णुता। ए बाबा, त्यो ज्ञानेन्द्र साईले के बिगारेछ अहिले? त्यो भीम उपाध्यायजीले के बिगार्नु भएको छ अहिले? कति असहिष्णु, कति संवेदनहीन। भएका अपराधमा दामिएकाहरू, सजाय पाएकाहरूलाई जेलबाट छोड्दै हुनुहुन्छ कोरोनाको कारणले। कसैले आलोचकले आलोचना गर्यो भने शब्द तलमाथि भयो होला बाबा। शब्दको पछाडि लाग्ने बेला हो यो। खोइ त्यो हेरिदियो लोकतन्त्रमा सहिष्णुता, खोइ असहिष्णु हुनुभयो, संवेदनहीन हुनुभयो। यस्तै असहिष्णुता, संवेदनहीनता
र मूल्य र मान्यता विपरीत जान थाल्नुभयो भने त लोकतन्त्रलाई रसातलमा पुर्याउन नै यस्तै गतिविधिले हो। त्यसले म प्रष्ट रूपमा भन्छु मेडिकल्ली उहाँ फिट र फाइन हुनुहुन्न। अब उहाँले यो देशको लागि जनताको लागि काम गर्न सक्नुहुन्न। बाबा जो शारीरिक रूपमै सक्षम हुनुहुन्न भने उहाँको अरू कुरामा बहस गर्दाखेरि परिणाम यो निस्क्यो, उहाँले बिग्रिँदै जान्छ। फेरि हेर्नुहोस् न, त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भने तपाईँको भनाइले तर्क त्यो हो? मेरो काम होइन। त्यो पहिलो त आफू प्रतिगामी, नागरिक समाजको पनि त भूमिका होला नि त। आफू प्रतिगामी नठहरिने हो भने त्यो चाहिँ नेकपाको काम हो, पहिला त्यो संसदको काम हो। तर एउटा हुन्छ क्या, एक थरीका बिमारी हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु। मानसिक रूपमा जब एक थरी बिरामी हुँदै जान्छन् नि, मैले उहाँलाई भने होइन, त्यतिबेला के लाग्छ भने यो पनि मेरो विरोधमा लागेको छ, यो पनि मेरो विरोधमा लागेको छ, सारा संसार मेरो विरोधमा लागेको छ ओ भनेर वनको बाघले नखाए पनि मनको बाघले खाने चरित्र हुन्छ। त्यो चरित्र पनि सत्तामा देखियो। त प्रधानमन्त्री पोस्ट के उहाँहरूले चाहिँ त्यो बिर्ता लिएर आएको पोस्ट हो र? त्यो संसदीय दलको मतलब सर्वाधिकार हो, त्यो संसदको सर्वाधिकार हो। त्यसमा तपाईँको मेरो केही पनि लाग्दैन। त्यसैले म यति मात्रै निवेदन गर्छु आजको मितिमा, प्रधानमन्त्री खड्गप्रसाद ओलीजीको असक्षमताको कारणले होल पहिला त लोकतन्त्र र पछि देशै भड्कालोमा नजाओस्, मेरो यति निवेदन हो। तर तपाईँहरूले 62-63 सालको जनआन्दोलनमा जुन भूमिका निर्वाह गर्नुभएको थियो, अहिले आएर हाम्रो देशको मानवाधिकारवादी नेता नागरिक समाजका अगुवाहरू कहाँ सुतेर बसेका छन् त कृष्ण पहाडीजी? खै त तपाईँहरूले पनि केही गर्न सक्नु भएन नि त। त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ आज लोकतन्त्र दिवसको दिन हो। हामी पनि हाम्रो कमजोरी स्वीकार्दैछौँ। तर एउटा कुरा के भयो भने स्थिरता आयो भनेपछि सबै विश्वास उहाँहरूमाथि थनियो अघि, त्यो विश्वासको घात गर्नु, खबरदारी तपाईँले गर्नु भएन नि। त्यो विश्वासको दुरुपयोग तपाईँले भन्नु पर्थ्यो। अब चाहिँ म सडकमा जाँदैछु, मैले बिहान पनि तपाईँसँग भने उहाँहरूको यही रवैया देखिएपछि यो तीनटा कुरा गर्नु भएन भने स्वास्थ्य मन्त्रीलाई बर्खास्त गर्नु भएन, दुईटा विधेयक अहिले फिर्ता लिनु भएन तत्काल भने, र कारबाहीको प्रक्रिया चलाउनु भएन भने यो जब सहज हुन्छ कोभिड-19 को संक्रमण मत्थर भएपछि म चाहिँ बालुवाटार घेर्न जान्छु। जो आउनुहुन्छ आउनुहुन्न, म आफ्नो विवेकलाई बन्दी बनाएर बस्न सक्दिनँ। त्यसभए तपाईँ प्रधानमन्त्रीले तीनवटा कुरा सच्याउनु भएन, निर्णय गर्नु भएन भने बालुवाटार घेर्नको लागि तयार भएर जानुहुन्छ। म शान्तिपूर्ण आन्दोलनमा तपाईँ अब सहभागी हुनुहुन्छ। म मात्रै होइन, डाक्टर देवेन्द्रराज पाण्डेज्यूको ट्विटरमा के लेख्नु भएको छ भने अब आन्दोलनमा एकपटक जानुपर्छ कि क्या हो, तर कसलाई बुझाउने भनेर प्रश्न राख्नु भएको छ। त्यो बहस पनि सुरु भयो। अब नागरिक समाज आन्दोलनमा उत्रन तयार छ। नागरिक आन्दोलन जुन 62-63 थियो त्यो आदि ल्याउने, त्यो आन्दोलन सुरु हुन्छ। अब त्यो भन्दा ठुलो आन्दोलन सुरु हुन सक्छ। कति महिनापछि त्यो आन्दोलन सुरु हुन्छ कृष्ण पहाडी? यो बत्थर भएपछि सुरु हुन्छ। तर उहाँहरूको आचरणमा भर पर्छ, उहाँहरू सुध्रिनुहुन्छ कि हुन्न। होइन, प्रधानमन्त्रीले अहिले तपाईँले भने जस्तो निर्णय सच्याउनु भएन, अगाडि बढिरहनु भयो भने के गर्नुहुन्छ तपाईँ? हेर्नु, म चाहिँ आन्दोलनमा जान्छु, शान्तिपूर्ण आन्दोलनमा म गिरफ्तारीको सत्याग्रहमा म जान्छु। सत्याग्रह भने भोकहडताल मात्रै होइन अघि। अब हामीसँग कति जोडिनुहुन्छ, जोडिँदै जानुहुन्छ। अहिले आएर फेरि आन्दोलनको मौसम सुरु गर्ने बेला भयो हाम्रो देशमा। कोरोनाको प्रकोप बत्तर भएपछि 15 वर्ष के आन्दोलनमै फेरि जान पर्ने अवस्था के तपाईँ घरमा बसेर टुलु चाहिँ लोकतन्त्रको मृत्यु होस् उहाँहरूका कारणले भनेर टुलु हेरेर मलामी जान तयार हुने कि तपाईँले त्यसको उपचार गर्ने? त्यसले उहाँहरू एउटा पूर्जा मात्रै हो। उहाँहरूले आफूलाई मठाधीश ठान्नुभयो, मालिक ठान्नुभयो। म तपाईँलाई सानो उदाहरण दिन्छु चरित्रको। तपाईँको कार्यक्रममा आउँदा म यहाँ प्रतीक्षालयमा बसेको थिएँ। काठमाडौँको मेयरको, पहिला एमालेबाट जित्नु भएको होला सायद, उहाँ अहिले मेयर हुनुहुन्छ। सन्देश आइरहेको छ कोभिडको बारेमा, यो सबै सर्वसाधारणको हितमा छ भन्नुभएछ। को सर्वसाधारण भनेको? लोकतन्त्रमा सर्वसाधारण हुन्छ जसको मतबाट जित्नु भएको छ। त्यो राजा महाराजाको जस्तो ठालु चरित्र सर्वसाधारण आम मान्छे भन्ने उहाँहरूको बानी अहिले पनि गएन। आफूलाई मालिक ठान्ने, अरूलाई सर्वसाधारण भन्ने। मैले सानो प्रतीकात्मक उदाहरण मात्रै दिएको हो। त्यही ओलीजीका समर्थकहरूले संयम गुमाउनु भएको छ। उहाँहरूले 62-63 को आन्दोलन देख्नु भएन नि। उहाँहरूले 62-63 को आन्दोलन देखेको भए सायद, म देखेको भएर किन सांकेतिक रूपमा भन्दैछु भने ओलीजी नै विरुद्ध हुनुहुन्थ्यो नि त। शक्तिशाली प्रधानमन्त्री हो नि त केपी शर्मा ओली हाम्रो देशमा। उहाँको विकल्प छैन भने कम्युनिस्ट पार्टीले भनिरहेछ आज। कुनै बेला तत्कालीन राजा ज्ञानेन्द्र योभन्दा 17 गुणा ज्यादा शक्तिशाली हुनुहुन्थ्यो। अहिले खेल सुरु भएकै छैन। भोलि अदालतले आफ्नो कार्ड सो गरेका दिन ओलीजी कहाँ पुग्नुहुन्छ त्यो पनि देखिन्छ। भोलि सुरक्षा निकायले आफ्नो कार्ड ओपन गरेपछि जुन अराजकता उहाँले क्रिएट गर्दै हुनुहुन्छ, फेरि कार्ड अर्कोतिर देखिन्छ। त्यसले मैले तौलेर भनेको छु नि, प्रतिगमन उन्मुख हो यो अध्यादेश। प्रतिगमन उन्मुख हो यो अध्यादेश। यो बिजारो पनि भयो। यसले किस्ता सरकारले अध्यादेश ल्याउन सक्दैन कृष्ण पहाडी? सक्छ। के को लागि? कोभिडको लागि ल्याउँछ कि स्वास्थ्यकर्मीको हितमा ल्याउँछ कि मान्छेलाई राहत दिनको लागि ल्याउँछ कि तपाईँको अर्काको घर फोर्नको लागि ल्याउँछ, पार्टी फोर्नको लागि ल्याउँछ? उहाँले क्याबिनेटलाई जस्तो बनाउन खोज्नुभयो, संवैधानिक परिषदलाई। क्याबिनेटमा के हुन्छ भने प्रधानमन्त्रीको सर्वाधिकार हुन्छ, त्यहाँ बहुमत अल्पमत हुँदैन। प्रधानमन्त्रीले जे भन्यो त्यही पारित हुन्छ कि मन्त्रीले राजीनामा दिनुपर्छ कि प्रधानमन्त्रीले निकालिदिन्छ। उहाँले संविधानको मर्ममाथि नै निर्घात प्रहार गर्नुभयो।
त्यसैले यी कुराहरू लोकतन्त्रको शाश्वत मूल्य अनुरूप छन् भने ठिक छ, उहाँ जनताको प्रतिनिधि हो। तर आजका मितिमा दावाका साथ म भन्छु, आजका मितिमा उहाँको विरुद्ध यति ठुलो आक्रोश चुलिएको छ, उहाँ त्यो स्वीकारै गर्न तयार हुनुहुन्न। अब जान्छ कम्युनिस्ट पार्टी पनि उहाँको पछाडि सती जान्छ भने जान दिनुहोस्। तर केपी शर्मा ओलीले जे निर्णय गरे पनि विरोध मात्र किन हुन्छ, के कारणले भन्नु त? किन? उहाँको आफ्नो चरित्रको कारणले। उछुचो बानी, अर्कालाई गाली गर्नै पर्ने। तपाईँको टेलिभिजन हेर्नुहुन्छ, तपाईँकै मैले एउटा देखाएको थिएँ कार्यक्रममा, औँलो ठड्याएर मैले हेरेको छु तपाईँको भएर असहिष्णु चरित्र। तपाईँ त पत्रकार पो हो त, तपाईँले त ब्यालेन्स गर्नुहुन्छ, आफ्नो विवेकलाई जोगाएर तपाईँले सबैलाई ठाउँ दिनुहुन्छ नि त। तपाईँकै कार्यक्रमप्रति पनि असहिष्णुता व्यक्त गर्नुभयो। उहाँलाई के लाग्छ भने यो सामाजिक सञ्जाल पनि मेरो, सबैले जय जयकार गरिदिनुपर्छ, यी मिडियाहरू सबै मेरा जय जयकार गरिदिनुपर्छ। त्यो त लोकतान्त्रिक नेताको, राजनेताको गुणै होइन नि। मिडियाले त आलोचना गर्छ, नागरिक समाज भनेको आलोचकै हुन्छ, कटु आलोचकै हुन्छ, त्यो सुन्नुपर्छ। त्यो त संस्कारै रहेनछ, चरित्रै रहेनछ। त्यसकारण मूल प्रश्न अरूभन्दा पनि म के भन्छु भने उहाँले ज्यादै नै अलिकति चाहिँ बेतुक्का कुरा गर्नुभयो के। अब मैले भने विज्ञानको विद्यार्थी भएकोले एउटा आइसक्रिमको प्रकरण र गीता ज्ञान खतरा भन्ने कुरा मैले तपाईँलाई टिप्पणी गरेँ होइन। दोस्रो कुरो म तपाईँलाई बताउँछु, करिब 100वटा मैले हेरेँ, 50 देखि 100वटा उहाँका अभिव्यक्ति हरेकमा मुद्दा लाग्न सक्ने ठाउँ छ। मुद्दा लाग्न सक्ने ठाउँ छ। प्रधानमन्त्रीको विरुद्ध मुद्दा लाग्न सक्छ, अहिलेसम्म लागेको छैन। अब म सबै चर्चा गर्दिनँ, त्यसैले त अरूलाई पनि छाडा बन्न प्रेरित गर्नुभयो। छाडा तन्त्रलाई उहाँले बढावा दिनुभयो, जथाभावी बोलिदिनुहुन्छ। अब रफू गरेर नजिकका कार्यकर्ताले, सल्लाहकारले कति दिन सक्छन्? भुवाङ परिसक्यो। अब भुवाङ पर्दै त्यो लोकतन्त्रमै भुवाङ पर्ने हो कि कम्युनिस्ट पार्टीमा मात्रै पर्ने हो या ओली पन्थमा मात्रै पर्ने हो उहाँको कोठारीमा भन्ने कुरा चाहिँ भविष्यमा देखिन्छ। त्यसो हाम्रो देशको लोकतन्त्र आज सङ्कटमा छ। सङ्कट, भयानक सङ्कटमा छ। कसको कारणले सङ्कटमा छ? सत्ताको कारणले सङ्कटमा छ। प्रतिपक्ष कमजोर छैन? प्रतिपक्ष कम जिम्मेवार मानिन्छ यसमा नि। जिम्मेवार त हुन्छ, म पनि त जिम्मेवार छु, तपाईँले भन्नुभयो नि त। तर हाम्रो भूमिका चाहिँ के भने कहिलेकाहीँ चाहिँ हम्किनेदेखि लिएर सिटी बजाउनेदेखि मात्रै हुन्छ। खलासीको जति पनि हाम्रो भूमिका हुँदैन। चालक सिटमा, ड्राइभिङ सिटमा त उहाँहरू हुनुहुन्छ। मैले हेरेँ त आम नागरिकले के भन्छन्, मैले आम भनेको सामान्य मान्छे भने होइन नि, आम नागरिक, सबै नागरिकले के भन्छन्, ती भोका नाङ्गा पाइताला फुटाएर चाहिँ हिँडेका फोका उठेका नागरिकले के भन्छन्, महाकालीमा हाम फाल्या नागरिकले के भन्छन्, अरबको तातो घाममा चाहिँ नेपाल कहिले उड्न पाइएला भनेर हेरेका नागरिकहरूले के भन्छन्, तिनको टिप्पणी सुन्नुभयो भने त कहाली लाग्दो छ। त्यो त कहाली लाग्दो एउटा कुरालाई व्यवस्थापन तपाईँ कसरी गर्नुहुन्छ? अहिलेको विपक्ष मैले सुने आज उहाँहरू एक हुने भन्ने कुरा गर्नुभयो, चुनावसम्मै जाने भन्ने कुरा गर्नुभयो, बरु उहाँहरूले निकास दिँदै जानुभयो भने थामथुम होला। उहाँहरूले पनि थेक्न सक्नु भएन भने कसको हातमा जान्छ, कता जान्छ? आज दुईवटा मधेस बेस पोलिटिकल पार्टीको बिचमा एकीकरण भएको छ, यो राम्रो कुरा हो होइन? लोकतन्त्रमा पार्टीहरू फुट्छन् र जुट्छन्। जुट्नु भनेको दुर्गुण हो, यसरी फुट्नु भनेको, जुट्नु भनेको त्यो चाहिँ गुण हो। त्यसले मेरो त शुभकामना छ सबैलाई। म त चाहन्छु कि 5 वर्षसम्म बाबुराम भट्टराई र उपेन्द्र यादवको बिचमा जसरी सहमति भएको थियो, एकीकरण भएको थियो, अहिले आएर मधेस बेस पोलिटिकल पार्टी राजापारा समाजवादी पार्टीको बिचमा एकता भयो। त्यो त राजनीतिक कुरा भयो। उहाँहरू जुट्नुहुन्छ, जुटिराख्नुहोस् अघि। तर के हो भने आफ्नो समस्त ऊर्जा चाहिँ कोभिड-19 को नियन्त्रणबाट सुरु गरेर सेवामुखी बनाउनुहोस्। अरू दललाई पनि मेरो आग्रह, यो बेला परीक्षाको घडी हो। प्रचण्डको भूमिका तपाईँले कसरी हेर्नु भएको छ नेपाली राजनीतिमा पछिल्लो समय? हेर्नु, मैले त के देखेँ भने केही कुराहरूमा टेबल ठोकेर यो भएन प्रधानमन्त्रीज्यू भन्नुपर्दा जुन निरीह भएर चाहिँ सत्तामा प्रधानमन्त्री फेरि खान पाइन्छ कि भन्ने लोभले उहाँ चाहिँ भिजेको स्याल जस्तो भएर फर्किनु भयो नि। मलाई त लाग्यो प्रकृतिले उहाँलाई दण्ड दियो। प्रचण्डलाई प्रकृतिले दण्ड दियो। विगतमा गरेका केही मतलब के भने चाहिँ केही चाहिँ खराब कार्यका कारणले यस्तो दण्ड दियो कि आज उहाँ चाहिँ मतलब के भने सत्य पनि बोल्न सक्ने ठाउँमा। केपी शर्मा ओलीको अगाडि प्रचण्डको केही चल्दैन भन्ने देखियो होइन? राजतन्त्रलाई फाल्यौँ भनियो, तर ओली तन्त्रको दास भन्नुभयो। एउटा खानदानी मालिकलाई फाल्नुभयो, एउटा नयाँ चाहिँ टपरटुइया मालिकलाई जन्माउनु भयो तपाईँहरूले। शब्द मेरो करोड सुनिन सक्छ, किनभने लोकतन्त्रमा विधिभन्दा माथि कोही पनि हुँदैन। यदि कसैले विधिलाई मिच्छ भने त्यो टपरटुइया हो। त्यसकारण मेरो व्याख्या भनेको के भने ओलीजी मात्रै होइन, जसले विधिलाई मिच्छन् र जसले लोकतन्त्रमा म विधिभन्दा माथि छु भन्छन्, ती सबै टपरटुइया हो। टपरटुइयाहरूको कुनै भविष्य हुँदैन। दलहरू कमजोर हुँदाखेरि पूर्व राजा ज्ञानेन्द्र फेरि सलबलाउने हो कि राज संस्था फर्कने हो कि चर्चा त सुरु भएको छ नेपाली राजनीतिमा छैन। जो दृश्यमै छैन, तपाईँ किन आलोचना गर्नुहुन्छ? म त गुण र दोषको आधारमा गर्ने हो हामीले। जस्तो हामी त कल्पनै गर्दैनौँ राजतन्त्र फर्किने कुरा, तर पनि उहाँले 2 करोड रुपियाँ दिनुभयो। त्यो राजनीतिसँग नजोड्नु, त्यो सेवामुखी हो। त्यसमा त धन्यवाद दिनै पर्छ नि त। जसले दियो दिनेप्रति त धन्यवाद व्यक्त गर्नुहोस् न। त्यसको अर्थ ज्ञानेन्द्रको गुणगान गरे होइन। ज्ञानेन्द्र विरुद्ध हामीभन्दा बढी कसले लडेको अहिंसात्मक तवरमा भन्नुहोस् न। त्यो फर्केर पनि आउनु न। तर 2 करोड दिएकोमा त म उहाँलाई धन्यवाद दिन्छु। मन्त्रालयमा बस्नेले के गरे? कात्रोमा पनि कमिसन खाए 2 करोडदेखि लिएर 20 करोड रुपियाँ।
त्यसैले के हुन्छ भने नयाँ फटा निस्किँदै गएपछि पुरानाको फटाइ चाहिँ मान्छेले बिर्सिँदै जान्छ अनि त्यो महान मानिँदै जान्छ। लोकतन्त्र राम्रोसँग जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी अगाडि बढ्न सकेन। शासकहरू कमजोरी देखियो नि त, सञ्चालकहरूको स्वेच्छाचारिता भयो। त्यसले गर्दाखेरि फेरि राज संस्था फर्कने हो कि? त्यो चाहिँ फर्किँदैन। देश अरू नै दुर्घटनामा जान सक्छ। त्यसो भए नेपालमा राज संस्था फर्कँदैन? त्यो त फर्किँदैन। त्यो त ज्ञानेन्द्रले आशा गर्नुभएको छैन। सोध्नु न ज्ञानेन्द्र शाहज्यूलाई सोध्नु, उहाँले आशा गर्नुभएको छैन भने हामी किन त्यो बहसमा प्रवेश गर्ने? अब फेरि काङ्ग्रेस र कम्युनिस्ट एक हुन सक्छन् हाम्रो देशमा लोकतन्त्र रक्षाको लागि, समर्थनको लागि? लोकतन्त्रलाई कोबाट खतरा छ अहिले? कोबाट खतरा छ? मधेस केन्द्रित दलबाट छ? 1 2 3 कोहीबाट पनि छैन। मधेस केन्द्रित दल अथवा काङ्ग्रेस कहीँ दृश्यमै छैनन् संसदमा चुनौती दिने अवस्थामा। चुनौती दिन सक्ने अवस्थामा को छ भन्दा नेकपाभित्रकै गुटहरू हुन्। त्यसैले यो लोकतन्त्रलाई सबैभन्दा ठुलो खतरा छ भने 1 वर्ष अगाडि पनि मैले इन्टरभ्यूमा भनेको थिएँ, यो सरकारको स्वेच्छाचारिताबाट भएको छ भन्ने ठ्याक्कै त्यो प्रमाणित भयो। आज पनि यो लोकतन्त्रलाई खतरा छ भने सरकारको अयोग्यता, असक्षमता र निरङ्कुश र स्वेच्छाचारी चरित्रबाट छ। दोस्रो लोकतन्त्रलाई खतरा छ भने कुशासनबाट ठुलो खतरा छ। यहाँ मतलब भोकानाङ्गा जनताको समस्यालाई सम्बोधन गर्न सकिएन भने देश कता जान्छ भन्न सकिँदैन। त्यसकारण कहिलेकाहीँ के हुन्छ भने डिफेन्सिभ हुनुपर्ने हुन्छ। तर हाम्रो देशमा कुनै पनि शासन व्यवस्था तपाईँलाई थाहा छ 10 वर्ष 15 वर्षभन्दा बढी टिकेको छैन। इतिहास साक्षी छ नि। अहिले 7 सालदेखि 17 सालसम्म। अहिले ओलीजीलाई बाधक को थियो मलाई बताउनु? 40 सालदेखि 61 सालसम्म। हेर्नुहोस्, मान्छेको अयोग्यतालाई ढाकछोप गर्न अघि धेरै तर्कहरू दिने गर्दछन्। सत्तामा बसेका अयोग्यहरूलाई दण्डित गर्ने विधिसम्म ढङ्गले र किनारा लाएर अर्को योग्य छ कि भनेर परीक्षण गर्ने विधि लोकतन्त्रले सुनिश्चित गरेको हुन्छ। त्यो विधि हामीले सुनिश्चित गर्न सक्यौँ। त अहिले ओलीजीलाई भनौँ न 5 वर्ष खतरा कोबाट छ? संसदीय दलबाट छ भने त्यो संसदको सर्वाधिकार हो, संसदीय दलको। संसदबाट छ भने त्यो संसदको सर्वाधिकार हो। अहिले त पब्लिकलाई, अरू दललाई, ज्ञानेन्द्र शाहलाई कसैलाई गाली गर्ने ठाउँै छैन, कसैलाई पनि छैन। त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीमाथि मात्रै तपाईँको आपत्ति छ? त्यति मात्र होइन, नेकपाका समस्त मूर्धन्य भनिने नेताहरूप्रति जसले एउटा मान्छेको सनकमाथि लगाम नै लगाउन सकेनन्। बिरामी मान्छेलाई काममा जोते, बिरामी मान्छेलाई काम लगाइन्छ, बिरामी मान्छेलाई काममा लगाएपछि परिणाम के हुन्छ? भएको त्यही हो। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति तपाईँको पूर्ण रूपमा असहमति छ आजको दिन? उहाँका विचारप्रति, उहाँको शैलीप्रति पनि असहमति। विचार के हो त? विचार भनेको आइसक्रिम नखानुहोस्, यो गीता ज्ञान बडो खतरा हुन्छ, भाइरस भनेको कसैलाई हेर्दैन, यसलाई ज्यानको माया हुँदैन, एकातिर निर्जीव भन्नुहुन्छ, यसलाई आफ्नो ज्यानको माया हुँदैन भन्नुहुन्छ। के भनेको? मैले त बुझिनँ। म त विज्ञानको विद्यार्थी हो, मैले भनिहालेँ। मैले त बुझिनँ। मलाई दुःख लाग्यो। पहिला त म हाँसिरहेको थिएँ, बडा स्वाद लाग्यो, घुमाइ इन्टरनेटमा युट्युबमा हेरिरहेको थिएँ। पछि त दुःख लाग्यो, मेरो देशको प्रधानमन्त्री, मेरो पनि त बेइज्जत भइरहेको छ। थ्याङ्क यू सो मच कृष्ण पहाडजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार। हस्, धन्यवाद।